साधना हो, तन्त्र साधना नै हो। किन तन्त्रबाटै तपाईँको मानसिक शक्ति विकास हुन्छ। तन्त्र शक्तिबाटै, तन्त्रको अभ्यासबाटै तपाईँको मानसिक शक्ति विकास हुन्छ। तपाईँले आफ्नो मनबाट हरेक चिज प्रकट गर्न सक्नुपर्छ र त्यसलाई उत्कृष्ट फर्ममा लान सक्नुपर्छ। अहिले एउटा विचार गर्यो, भरे अर्को विचार गर्यो, अलि विचार गर्यो, जुन देख्यो जुनै राम्रो, घाम देख्यो घामै राम्रो गर्नुभयो भने तपाईँ तन्त्रको मात्र होइन कुनै पनि साधनामा सफल गर्न। मलाई हनुमान देख्यो हनुमानै राम्रो लाग्यो, राम देख्यो रामै राम्रो लाग्यो, शिव देख्यो शिवै राम्रो, विष्णु देख्यो विष्णु देख्यो राम्रो, जिजस देख्यो जिजसै राम्रो होइन। सबै देवी देवता एउटै हो। जसलाई माया गरे पनि हुन्छ, जसलाई प्यार गरे पनि हुन्छ। म त सबैलाई माया गर्ने मान्छे भनेर बोल्छु है। यदि तपाईँ त्यसरी त्यो चेतनामा तपाईँ हिँड्नुभयो भने मान्नुहोस् यसको कुनै गन्तव्य छैन। तपाईँले के पनि किन तपाईँ घाम देख्यो घामै राम्रो भयो, जुन देख्यो जुनै राम्रो होइन। मैले वेद पढेँ, यजुर्वेद पढेँ मतलब कस्तो भयो, सामवेद मेरो लागि रहेछ। त्यसमा कतिवटा त्यसका भाष्यहरू लेखेका हुन्। त्यसरी तपाईँले आफ्नो चेतनालाई बार बार डुलाउनु भयो त हुँदैन। घाम देख्यो घाम राम्रो, जुन देख्यो जुन होइन। तपाईँलाई घाम राम्रो लाग्छ भने घामै राम्रो लाग्नु पऱ्यो कि जतिसुकै पोलोस् त्यसले भत फालोस् खरानी नै बनाओस्, तर तपाईँलाई घाम नै राम्रो हो कि। तपाईँलाई घामले त साह्रै पोल्दो रहेछ, जुनमा जानु पऱ्यो, त्यहाँ शीतलता छ भने तपाईँ लाग्नु भयो भने तपाईँको साधना खण्डित होइन। अब तपाईँ त्यहाँ जुनमा लाग्नु, हो जुनमा 2-4 दिन त एकदम रमाइलो लाग्छ, हो शीतलता आहा यस्तो चाहिँ घामले पोलेर हामीलाई होइन त्यो कम शीतल चाहिँ यहाँ शीत भन्दै तपाईँ लाग्नु भने भोलि अब त्यो निमोनिया हुन्छ। रातमा हामीलाई सक्दैन, चिसो लाग्छ। सो घाम देख्दा घामै राम्रो, जुन देख्दा जुनै राम्रो गर्ने होइन। देवी देवताको के छ त्यस्तै, म त नारायण मात्र मान्ने हो। मैले एकाङ्की बनाएर आएको होइन, तपाईँको व्यक्तिगत साधनाको कुरा गर्ने भन्नाले साधनामा लाग्ने मानसिकता कस्तो हुनुपर्छ र कुन मानसिकतामा लागेपछि हामी साधनामा हामी अगाडि बढ्न सक्छौँ भनेर मात्रै मन्तव्य सिकाएको होइन। त्यसमा एकाङ्की हुनु पर्यो, एकाग्र हुनु पर्यो, फोकस हुनु पर्यो, एउटैमै हुनु पर्यो होइन, एउटै हुनु पर्यो। र एउटै त्यो चेतना के हो, परम पुरुष। र परम पुरुषको सम्म लाग्ने मार्ग के हो, गुरु होइन। त्यसमा यो कनेक्टेड छ कि यो चिज। त्यस कारण अब प्रेतको साधनामा लाग्यो भने तपाईँ प्रेतै भन्नुहोस्। प्रेतको साधनाको लाग्ने मान्छेहरू पनि थुप्रै देखिन्छ, त्यो छ है। काठमाडौँमा थुप्रै छ तान्त्रिक अभ्यास, कसैले वीर खेलाउँछ, कसैले मसान खेलाउँछ। सो त्यसले तपाईँको चेतनालाई माथि लाँदैन। त्यसले तपाईँ उनीहरूको जीवन हेर्नुहोस्, जसले वीर मसान खेलाउँछ उसको तपाईँले जीवन लगाएर यसो गरेर अध्ययन गर्नुहोस्, तपाईँले उनीहरूको जीवनमा धेरै समस्या देख्नुहुन्छ, घर परिवार स्वास्थ्यमा। किन त्यो ऊर्जाको क्षेत्रै त्यस्तो होइन। आगोको नजिक बस्ने अनि मलाई किन पोल्यो भन्नु भयो भने मूर्खता हो नि त त्यो। मैले यत्रो धर्म गरेँ मेरो लागि किन के पनि भएन, किनभने त्यो तपाईँको त्यो गलत ठाउँमा गएर तपाईँले त्यो चिज गर्नुभयो। मान्छे मरेको ठाउँमा गएर घन्टी बजाउनु भयो भने त डेफिनेटली लात हाल्ला नि त भएन। हुन्छ मरेको ठाउँमा गएर तपाईँले अब सिन्दुरको त्यो गर्नुभयो भने भइहाल्छ, बिहा गर्नु भने होइन। संसारमा गएर बिहा गर्नु भने मान्छे र हाम्रा कति साधुहरूले त संसारको चितामै गएर पनि सातखेर लगाउनु लाग्छ। एकजना रामकथा वाचक जो इन्डियामा के फरक पर्दैन, एउटै अग्नि हो, तर फरक त पर्छ। त्यस्तो त्यस्तो मान्छेहरूको पछि लागेर पनि मान्छे दुःख हुन्छ। किनभने हाम्रो मैले अघि भने जस्तो हामी आफ्नो खुदको चेतना विकसित गरेका छैनौँ अनि अरूले जे भन्छ त्यसलाई पछि लाग्छ। साँच्चीकै त्यो चिज हो कि होइन भनेर हामी परीक्षण पनि गर्दैनौँ। अनि त्यसैमा लहरमा लागेपछि आँखा र नाक कान मुख सब बन्द गरेर हिँडिसकेपछि त्यो चिज कहाँ पुऱ्याउँछ भनेर हाम्रो थाहा नै पाउँदैन क्या। त्यो समस्या चाहिँ त्यो थियो हाम्रो समस्या, त्यो समस्या चाहिँ हाम्रो बुझ्नुभयो। त्यस कारण त्यो गुरु एकदम त्यस्तै गुरुमध्ये सर्वोत्कृष्ट गुरु त्यही नै हुन्छ जसले आफ्नो शिष्यलाई विचार गर्ने के गर्छ, स्पेस दिन्छ कि आफ्नो विचार राख्ने,
आफ्नो मानसिक शक्तिलाई जागरण गर्ने जसले दिन्छ नि, जुन स्पेस दिन्छ नि, त्यो नै राम्रो गुरु हो नि। सुरुको अवस्थामा त मलाई समातेर तपाईँ हिँड्नु पनि पर्छ होइन, गुरुकै औँला समातेर हिँड्ने हो नि त कुनै एउटा निश्चित समयसम्म त होइन। केही समयपछि फेरि मान्छे त्यसको अर्थ फेरि गुरुद्रोह गर्ने भन्ने होइन मैले होइन। मान्छे फेरि गुरुद्रोहमा पनि एकदमै धेरै मान्छे फस्छ होइन। मैले विचार गर्छु, मैले यो पढेको छु, त्यो जानेको छु, यो सब चिज मैले जानेको छु, यो पनि जानेको छु, त्यो पनि जानेको छु, मन्त्र पनि जानेको छु, तन्त्र पनि जानेको छु, गुरुले यस्तो म त घुमाइदिन्छु भनेर कसैले भन्छ भने त्यो चिज भनेको चाहिँ तपाईँ के हो, त्यो गुरुद्रोहको तपाईँको अभ्यास, गुरुद्रोहमा हामी अगाडि बढिरहेको छौँ कि त्यो चिज पनि हामीलाई हुनु त छैन। त्यही भएर अघि भनेको तपाईँको ज्ञान कुन ज्ञान सही हो, कुन ज्ञान गलत हो भन्ने कुरा हामीलाई थाहा छैन हो। त्यो उत्कृष्ट ज्ञान मेरो हृदयमा आउनको लागि, उत्कृष्ट चेतनालाई मेरो हृदयमा धारण गर्नको लागि नै मैले भने निरन्तर तपाईँमा साधना गर्नुपर्छ, निरन्तर तपाईँले मन्त्र जप गर्नुपर्छ, यानि कि कर्मकाण्डमा तपाईँले गरिरहनु पर्यो नि होइन। निरन्तर तपाईँ कर्मकाण्डमा लागिरहनु भयो भने, निरन्तर तपाईँले साधना उपासनामा लागिरहनु भयो भने त्यो शुद्धता जुन छ, जुन शुद्धता छ, त्यो शुद्धता चाहिँ के हुन्छ, बढिरहन्छ। गुरुको चेतना त्यहाँ बढिरहन्छ, गुरुको ज्ञान त्यहाँ होइन दीप्त भइरहन्छ। त्यसले गर्दाखेरि कहिलेको छैन भने चाहिँ अब साधना हामीले दिनदिनै गरेनौँ भने त्यो चिजलाई चाहिँ अब ओभरल्याप गर्छ कि उसले गर्छ र त्यो चेतनालाई चाहिँ छेक दिन्छ र हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर साधना साधना भन्ने कुरा त्यो कारणले साधनाले निरन्तर साधना गर्नुहोस् भन्ने कारणले आत्मशुद्धि होइन। आत्मशुद्धि इन द सेन्स तपाईँको 5 वटा ज्ञानेन्द्रियको शुद्धि तपाईँ साधनाको माध्यमबाट मैले के भने तपाईँदेखि कर्मकाण्ड, यज्ञ, दान, निरन्तरको गुरु सेवा होइन, गुरु आफ्नो दृष्टि, आफ्नो निरन्तर आफ्नो गुरुप्रतिको दृष्टि, गुरुको ज्ञानको श्रवण होइन, गुरु सेवा, यसैबाट तपाईँ शुद्धि हुँदै जाने के ज्ञान कर्मकाण्ड। किन संसारको सांसारिक कुराबाट तपाईँको शुद्धि हुँदैन त्यो। र कतिपय अवस्थामा अब कति अलि यस्तो पनि यो समस्या के छ भने अहिले एकदमै धेरै हामी युरोपियन शिक्षाबाट एकदम प्रेरित छौँ होइन। अब यहाँ चाहिँ हाम्रो गीता बाइबल छुनु हुँदैन, के अरे गीता छुनु हुँदैन, यो धर्मको हो, यो त्यो भन्छ। उनीहरू चाहिँ ओत खानु पऱ्यो भने फेरि त्यो बाइबल होइन। कसैलाई अब गुरु सेवा गर्यो भन्यो भने तिमीलाई फिजिकल एक्सप्लोइट गर्यो भनिदिन्छ फेरि, तिमीलाई शोषण गराएछ त्यो बराबरले शोषण। अब के गरेछ शोषण गराएर अब मान्छे हो कि अरे भनिदिन्छ ल लागिदिन्छ, किन म के हो भन्ने कुरा उसलाई थाहा पाउँछ। एक्सप्लोइट गरेर त्यो मान्छे पुरा दास बनाइरहेछ। दासै हुन आएको त दास बनाउनु भनेको के समस्या हो? गुरुको दासै गर्छु, गुरु सेवै गर्छु, के को लागि उद्देश्य छ नि त निश्चित। त्यसको लागि म यो हुन आउँछु भनेर आउने, अनि फलानाले मलाई दास बनायो त्यसले तपाईँले मलाई दास बनाउनु भयो भनेर अर्कोले तपाईँलाई पोल लाउँछ, अनि तपाईँ गुरुसँग रिसाउनु भयो भनेर चिडिनु भयो भने त्यो तपाईँको समस्या हो। अब गुरुले भन्नुपर्छ तिम्रो आवश्यकता छैन हुन्छ। अब त्यसो भन्दा पनि सुख पायो। यसो भन्नु यसो भन्नु राम्रो थिएँ होइन, म राम्रो थिएँ, क्वेसन निस्किन्छ है। हो नि त नि सेवा गरिँदैछ। अब उसले कुरा सुन्यो, अब हजुरले ल ठिकै छ नि त, मैले अब भक्तलाई यस्तो गरेँ जस्तो लागेछ, ठिकै छ, अब उहाँलाई त्यस्तो लाग्छ भने छोडिदिउँ भनेर भनिदिनुहुन्छ। लु अब चाहिन्छ सेवा गरायो, अब मलाई गुरुले छोडिदियो। अब यस्तो त्यो हो, त्यस्तैबाट म त्यो निस्किने त भन्ने होइन। तर बुझिँदैन त अब के हो कसो हो। उहाँले मेरै लागि गर्नुभएको थियो, उहाँ आइकन त्यहाँ आइकन मलाई यति भएको थियो, यति इम्प्रुभ भइरहेछ होइन। हुन त सबैलाई आउने जतिको सबैलाई केही न केही त भइ नै रहेछ होइन। त्यसमा कम त कसैलाई भएको छैन नि होइन। मानसिक न्यूनता जुन छ, मानसिक जुन न्यूनता छ, त्यो न्यूनताबाट हामी कति छ र कसरी सोच्ने, आफूले के सोच्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ गर्नुपर्ने हुँदो रहेछ। अनि बरु अलिक बढी सुन्ने कम बोल्ने होइन। त्यो शिक्षा चाहिँ मैले अस्ति शिवरात्रिबाट बुझिसकेको छु। त्यस्तैमा लागेको छ म त। कम बोल्ने
धेरै सुन्ने कम बोल्ने हो होइन धेरै शिक्षा हुन्छ त्यो मानसिक न्यूनता जुन हामीभित्र छ, जुन कमी कमजोरी जुन छ, त्यो कमी कमजोरीलाई नै हामीलाई रूपान्तरण गर्नलाई हामी आएको हो। र अघि भने त्यसमा प्रहार नगरिकन त्यो निस्किँदैन के त्यो चिज थाहा पनि। त्यसकारण प्रहार आवश्यक छ, त्यसकारण त्यो चिजमा पीडा आवश्यक छ, त्यो चिजलाई हान्नु आवश्यक छ क्या, त्यसमा विस्फोटन आवश्यक छ। र त हुन्छ नि, होइन भने किन चाहेन होइन। गुरुले सधैँ माया गरिरहनु तपाईँलाई। तपाईँ एउटा कुरा याद गर्नुहोस्, यदि तपाईँलाई सधैँ गुरुले माया गरिरहन्छ, एउटा ठाउँ राम्रो स्पेस दिइरहन्छ भने तपाईँले बुझ्नुहोस् गुरु तपाईँको विरोधी हो, तपाईँको चेतनाले विकसित गर्न चाहँदैन। तर तपाईँलाई एकदम गाली गर्नुहुन्छ होइन, एकदम पेले गर्छ, हेप्छ भने तपाईँले बुझ्नु पऱ्यो he wants something। त्यसैमा बढी माया छ। उसले किनभने त्यहाँ प्रहार आवश्यक छ, कति चिजमा प्रहार आवश्यक छ। त्यो बिना प्रहार त्यो उत्कृष्ट बन्न सक्दैन कि होइन। त्यसमा फलानालाई यति माया गरिरहन्छ गुरुले होइन, कति नजिक राखेछ केही भन्दैन, खालि हामीलाई मात्र गाली गर्छ, यस्तो हामी यस्तो टाढा नजिकको भनेर कसैले अब मनमा त्यो आउने बित्तिकै त्यो न्यूनता हुन्छ कि। तपाईँले बुझ्नु पऱ्यो कि प्रहार किन छ, दुःख किन आवश्यकता हुन्छ, किन पीडा दिइन्छ होइन, किन आगोमा लगेर जोसिन्छ, किन जहिले पनि सङ्कटमा लगेर राखिदिन्छ, किनभने विकास होइन, किनभने उसले विकास चाहन्छ, तपाईँमा केही फर्म चाहन्छ र तपाईँभित्र केही चिज उतार्न चाहन्छ, दिव्य शक्ति। त्यसको लागि तपाईँलाई तयार गरिरहेको छ कि उसले। अदरवाइज माया गरिरहन्छ भने तपाईँ बुझ्नु पऱ्यो होइन, सम्मान दिइरहेछ एकदम उत्कृष्ट हजुर तपाईँ भनेर एकदम दिइरहेछ भने बुझ्नु पऱ्यो he doesn't want anything। तपाईँ जस्तो हुनुहुन्छ उसलाई त्यस्तै राखिदिन मजा आछ होइन, जस्तो हुनुहुन्छ त्यस्तै तपाईँलाई राखिदिनु मजा आछ। त्यस कारण he doesn't want anything होइन, ऊ he or she होइन, तपाईँको गुरु जो छ होइन, जसको जो छ तपाईँहरू गुरु त मै भइहाल्यो फेरि अर्को गुरु बस्नु जाला अर्को होइन। सो अनि यो पनि छ नि त। त्यस कारणले त्यो दबावमा बस्न सक्नु नै हाम्रो परीक्षा हो। किनभने परीक्षा निरन्तर गुरुको पनि हुन्छ, परीक्षा निरन्तर शिष्यको पनि होइन। गुरु पनि परीक्षाबाट भाग्न सक्दैन, शिष्य पनि परीक्षाबाट भाग्न सक्दैन, किनभने गुरु शिष्यको निरन्तर त्यहाँ परीक्षा हिँडेर होइन। कति तपाईँ होइन राख्न सक्नुहुन्छ, त्यही नै हो कि उत्कृष्टता भनेको। त्यसमा कति तपाईँले आफ्नो नम्बर लिएर आएर पास गरे जस्तो हो कि। त्यस कारण कुनै पनि समस्या बार बार जीवनमा आइरहन्छ भने बुझ्नु पऱ्यो नम्बर कम भइरहेछ, उत्कृष्ट भइएन, पास गरिएन। त्यस कारण त्यसबाट कसरी सफल हुने भन्ने चेतनामा चाहिँ चिन्तनमा हामी लाग्नुपर्छ, अनि मात्रै हामी चाहिँ सफल